माननीय श्री सूर्य बहादुर थापा छेत्री, समय 6 मिनट। सामान्य सभामुख महोदय, म सुरुमै सामान्य सभामुख महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। यो सदनको कारबाही अगाडि बढ्नका निम्ति आवश्यक गणपूरक संख्या चाहिने हो कि होइन, पहिला म त्यो ध्यानाकर्षण गराउन चाहन्छु। र यो जुन विषयमा हामी छलफल गरिरहेका छौँ, माननीय गृहमन्त्रीज्यू यो छलफलमा उपस्थित हुनुपर्ने हो कि होइन, सभामुखज्यूबाट त्यो रुलिङ भएपछि मैले आफ्नो कुरा राख्नेछु। मैले रुलिङ होस् भनेर सामान्य सभामुखज्यूको ध्यानाकर्षण गराएको छु। माननीय सदस्यहरू, सम्मान्य प्रधानमन्त्री र माननीय उप प्रधानमन्त्री एम गृहमन्त्रीको कार्य व्यवस्थाको कारण उहाँहरू सदनमा छलफल समाप्त नभएसम्म बस्न नसक्ने भएकोले आजको छलफलको क्रममा उठेका विषयहरूको जानकारी गराउन वा सञ्चार तथा सूचना प्रविधि मन्त्री उपस्थित रहने पत्रहरू प्राप्त हुन आएको बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। सामान्य प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूलाई तोक्न पाउने व्यवस्था छ, त्यो पत्रको म सम्मान गर्छु। तर सामान्य उप प्रधानमन्त्री माननीय उप प्रधानमन्त्री गृहमन्त्रीज्यूले मन्त्रीज्यूलाई तोकेर आफ्नो मन्त्रालयसँग सम्बन्धित छलफललाई एभोइड गर्नु भनेको यो सदनको अपमान हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो हाम्रो अभ्यास पनि छैन र यो अभ्यासलाई मान्यता दिन सकिन्छ कि सकिन्न म चाहिँ आग्रह गर्न चाहन्छु। यो चाहिँ संसदको अपमान हो भन्ने म चाहिँ फेरि पनि यहाँ राख्दै म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। यो एक दिनको छलफल, गृह मन्त्रालयको एक दिनको छलफललाई समय दिन नसक्ने कुरा भनेको असाध्यै लाजमर्दो कुरा हो। यस्तो चिजलाई संसदले सामान्य रूपमा लिन हुन्न सभामुखज्यू, म यो कुरा सुरुमै राख्न चाहन्छु। मान्य सदस्य हजुरको भनाइ लाई ध्यान आकर्षण भएको, गृहमन्त्रीज्यूलाई यहाँ उपस्थित गराउनु पर्यो सभामुखज्यू, रुलिङ हुन पर्यो। यो नियमावलीको 6 को 5 को व्यवस्था मैले यहाँबाट भन्नै पर्ने भयो। नियमावलीको धारा 6 को 5 ले यो स्पष्ट व्यवस्था गरेको छ सभामुखज्यू। त्यसमा चाहिँ सम्बन्धित मन्त्री समेत अनिवार्य उपस्थित हुनुपर्छ भन्ने उल्लेख छ कि यो नियमावली च्यातौँ र चाहिँ छलफल जसरी हुन्छ, जे अनुकूलतामा हुन्छ त्यो गरौँ, नत्र भने सम्बन्धित मन्त्री यहाँ हुनु अनिवार्य हुन्छ। गृहमन्त्रीज्यूको आज यो निर्धारित कार्यसूची त उहाँको नोटिसमा थियो नि सामान्य सभामुखज्यू। मान्य सदस्य, धेरै समय गृहमन्त्री बस्नुभएको थियो, केही बेर अघि मात्र जानुभएको छ, मैले देखिराखेको छु सभामुखज्यू। यसमा नियम अनुसारको म नियम आपत्ति गरिरहेको छु, यसको रुलिङ होस् भन्ने चाहन्छु। मान्य सदस्यज्यू यहाँको भनाइ राख्नुहोला, एक मिनटमा प्रक्रियालाई अगाडि बढाउन अनुरोध गर्दछु। मैले सामान्य सभामुखज्यूको ध्यानाकर्षण गराएँ, यो नियमापत्ति पनि सँगसँगै मैले गृहमन्त्रीज्यूलाई नदेखेपछि यहाँ मञ्चबाट रोस्टमबाट पनि मैले यो भनेको छु र म आफ्नो कुरा सक्छु। सामान्य सभामुख महोदय, म यहाँ आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, रक्षा र गृह मन्त्रालयको विनियोजन सम्बन्धमा केही सुझाव राख्न उपस्थित भएको छु। सबभन्दा पहिला म प्रधानमन्त्रीज्यू त हुनुहुन्न, प्रधानमन्त्रीज्यूको तर्फबाट उपस्थित रहनुभएका मन्त्रीज्यू मार्फत सोध्न चाहन्छु। प्रधानमन्त्री कार्यालयले देशभरिका राष्ट्रिय गौरवका योजनाहरूको कार्यान्वयनको स्थिति अनुगमन गर्नका निम्ति महँगो लागतमा प्रधानमन्त्री कार्यालयमा एक्सन रुम खडा गरेको थियो, त्यो अहिले सक्रिय देखिन्न, त्यो बन्द गर्नुभयो कि अझै छ? त्यसको प्रयोग यहाँले कहिले गर्नुहुन्छ? म सम्बन्धित मन्त्रीज्यू मार्फत यो सन्देश प्रधानमन्त्रीज्यू कहाँ पुर्याउन अनुरोध गर्न चाहन्छु। त्यसपछि गृह मन्त्रालयको सन्दर्भमा म गृहमन्त्रीज्यूलाई भन्न चाहन्थेँ, जनताको सुरक्षा र शान्ति तथा अमन चयन कायम गर्न किन असफल भइरहेको छ गृह मन्त्रालय? र रक्षा मन्त्रीजीले नेपाली सेनाको आधुनिकीकरण र व्यवसायीकरणको ठोस कार्यक्रम किन प्रस्तुत गर्नु भएन? उल्टै नेपाली सेनाको सङ्ख्या कटौतीको कुरा यहाँ किन भइराखेको छ? यो विषय म सोध्न चाहन्छु। र म सामान्य सभामुख महोदय मार्फत नेपालमा अहिले यही संसदले, सम्मानित सदनले पारित गरेको शपथ सम्बन्धी ऐन 2079 को सन्दर्भमा पनि यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु।
उक्त ऐनमा मेरो त समय प्रयोग भएको छैन सम्मान्य मन्त्री के रे सभामुख ज्यू मैले त यहाँको रुलिङ माग गर्दा गर्दै समय त मेरो प्रयोग भएको छैन यस सम्मानित सदनको ध्यानाकर्षण गराउन चाहन्छु उक्त ऐनमा मन्त्री पदको जिम्मेवारी मुलुक र जनताको भलो चिताई पक्षपात नगरी पूर्वाग्रह वा खराब आचरण र भावना नलिई इमान्दारिताका साथ वहन गर्नुपर्ने भन्ने स्पष्ट छ तर पर्यटन मन्त्रीजीले युवा तथा खेलकुद मन्त्रीजीले र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीजीले गर्नुभएको विनियोजनमा यो शपथ सम्बन्धी ऐनको ठाडो उल्लङ्घन भएको छ यसको उहाँहरूले यसको जवाफदेही त उहाँहरूले कसरी वहन गर्नुपर्छ म माननीय उप प्रधानमन्त्री मार्फत माननीय मन्त्रीज्यूहरू मार्फत प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु यो शपथ सम्बन्धी ऐनको ठाडो उल्लङ्घन गरेर पक्षपात गर्ने खराब भावना लिएर बजेट विनियोजन गर्ने मन्त्रीहरूलाई तत्काल बर्खास्त गरेर नयाँ व्यवस्था गर्नुपर्छ म यो कुरा यहाँ राख्न चाहन्छु र माननीय मन्त्रीज्यूहरूले जुन ढङ्गले आफ्नो हात जगन्नाथ गर्नुभएको छ यो खेदजनक छ यस्तो पक्षपाती यस्तो पूर्वाग्रही यो रवैया कुनै हिसाबले पनि स्वीकार्य हुन सक्दैन म पर्यटन मन्त्रीको मात्रै पनि कुरा गर्दा उहाँले कोशी प्रदेश स्वीकार गरेर यहाँ आउन तिनवटा संस्करणमा यो पुस्तिका छापेर आउनुभएको छ यो खालको कब्जियत यो खालको संविधान विपरीत कोसिस किन भएको म सोध्न चाहन्छु र आफ्नो जिल्लाका 40 योजना देख्न सक्ने प्युठान जिल्लाका एउटा पनि कार्यक्रम नसमेट्ने मन्त्रीजीहरूको यो पक्षपातको म खेद प्रकट गर्दै उहाँहरूले यो मन्त्रालयको कार्यक्रममा समेट्न नसक्ने कार्यक्रमको यो स्थिति देख्दा म माग गर्न चाहन्छु पर्यटन मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय खारेज गरे पनि हुँदो रहेछ किनभने यी मन्त्रालयले 77 जिल्लाको भावना प्रतिनिधित्व गर्न सकेका छैनन् यी पक्षपातपूर्ण छन् यी द्वेषपूर्ण छन् यी कपटपूर्ण छन् यसो भएको हुनाले म यो माग गर्दै म भन्न चाहन्छु मन्त्री नभए पनि मन्त्रालय नभए पनि चल्ने खालको यदि यो व्यवहार गर्ने हो भने तुरुन्त यो खालका चाहिँ संरचनाहरू चाहिन्नन् म यो कुरा यहाँ सम्मान्य सभामुख महोदय मार्फत यहाँलाई ध्यानाकर्षण गराउन चाहन्छु यो सदनलाई ध्यानाकर्षण गराउन चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।